सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही ऐन नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सैद्धान्तिक पक्षमा अहिले जुन छलफल भएको छ, यसका सन्दर्भमा उठेका केही चासोहरू, विषयहरू, प्रश्नहरूका सन्दर्भमा म सभामुख महोदय मार्फत यहाँ निवेदन गर्न चाहन्छु। यस क्रममा सभामुख महोदय, सबभन्दा पहिले माननीय सदस्य पदम गिरिज्यूले यहाँ ध्यानाकर्षण गर्नुभएको छ र यस सन्दर्भमा वास्तवमा सबभन्दा पहिले म सिङ्गो सदन सामु, सम्मानित सदन सामु जुन ढङ्गबाट समयमै यो संसदमा प्रस्तुत हुनु पर्थ्यो, त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई, यो पनि म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन, म सधैँ जसरी चल्छु त्यसरी चल्न चाहन्छु। कानुन मन्त्रीको अभिभार जिम्मेवारी पाएको छु, तर ममा अहङ्कार चढेको छैन, अहङ्कारको जिम्मेवारी होइन। त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसरी समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु र माननीय पदम गिरिज्यूले यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजनमा असार 6 गते नै आइसकेको। हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो नामै पिजन होल, त्यहाँ चाहिँ परेवा नै बसिरहन्छ भने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ। त्यसैले यो कुरालाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय, पिजन हलमा आएको कुरालाई माननीय सदस्यज्यूहरूले समयमै अध्ययन गरिदिने हो भने सायद हामीले धेरै झन्झटिलो कुराहरू यहाँ पोखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। र यस सन्दर्भमा चाहिने माननीय सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले, र यसमा फेरि पनि हामीले दफावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन्। म त्यसतर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको। माननीय सदस्य अमरेश कुमार सिंहले यहाँ चाहिने व्यावहारिक पाटो पनि हेर्नुपर्छ, व्यावहारिक पाटो अलि हेरिएन भन्ने कुराहरू पनि चाहिने उहाँले राख्नुभएको छ र ऋणीले यत्तिकै पनि मिटर ब्याज लगाइदियो भनेर पनि चाहिने राखिन्छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यही भएर त यो यत्तिकै पनि ऋणीले मिटर ब्याज लगायो भन्छ कि भनेर नै यहाँनिर हामीले चाहिने स्थानीय तहमा गएर प्रमाणीकरण गर्नुपर्ने प्रावधान राखिएकै हो। त्यही कारणले यत्तिकै पनि चाहिने यसले मिटर ब्याज लगायो भन्छ कि भनेर त्यो प्रावधान राखिएको हो कि त्यहाँ हाम्रो स्थानीय तहमा प्रतिनिधिहरू हुन्छन्, जनताबाट चुनिएका जनप्रतिनिधिहरूले त्यसलाई प्रमाणीकरण गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि कि यो चाहिँ नि यत्तिकै दोष लगाउने अथवा यत्तिकै म माथि मिटर ब्याज चाहिँ नि अनुचित लेनदेन गरियो भन्ने चाहिँ नि उजुरी नहोस् भनेर नै त्यो प्रावधान पनि राखिएको बेहोरा म निवेदन चाहिँ नि माननीय सदस्यलाई निवेदन गर्न चाहन्छु र यो चाहिँ नि समाजलाई नै बिथोल्ने चाहिँ नि अवस्था आउँछ कि यो क्रान्तिकारिताको नाममा भनेर भन्नुभएको छ। यो क्रान्तिकारिता होइन, यो सुव्यवस्थित न्यायोचित समाजको सिर्जना गर्नका लागि हो भनेर पनि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य माधव सापकोटाज्यूले यहाँ चाहिँ नि केही सुझावहरू राख्नुभएको छ। सुझावका लागि चाहिने धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर
माननीय सदस्य प्रभु शाहज्यूले यहाँ यो चाहिँ नि मिटर ब्याजीहरूभन्दा पनि मिटर ब्याजी लगाउनेहरूभन्दा पनि यसमा दोषी कतै राज्य न त होइन, यो चाहिँ नि राष्ट्र ब्याङ्क को व्यथितिले गर्दाखेरि अथवा औपचारिक संस्थाहरूको चाहिँ नि व्यथितिले गर्दाखेरि, ढिलासुस्तीले गर्दाखेरि, पहुँचमा नपुगेको कारणले गर्दाखेरि, गरिबको पहुँच नपुग्ने कारणले गर्दाखेरि यो अवस्था आएको त होइन भनेर चाहिँ नि उहाँले राख्नुभएको छ। निश्चित रूपमा हाम्रो त्यसतर्फ पनि ध्यान आकर्षण भएको छ, मेरो ध्यान आकर्षण भएको छ। तथापि यो चाहिँ नि गाउँघरमा जुन ढङ्गबाट अहिले मिटर ब्याजको नाममा, अनुचित लेनदेनको नाममा भइरहेको व्यथिति छ, त्यसलाई अन्त गर्नका लागि यो चाहिँ नि प्रतिस्थापन विधेयक आवश्यक छ भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै माननीय सदस्य विराज भक्त श्रेष्ठज्यूले यहाँ चाहिँ नि यो सामन्तवादकै अवशेष चाहिँ नि हो भन्ने कुरा राख्नु भएको छ। निश्चित रूपमा यो सामन्तवादकै अवशेष हो। यही सामन्तवादको अवशेषलाई निर्मूल पारौँ भनेर, सामन्तवादको अवशेषलाई अन्त गरौँ भनेर, सामन्तवादको अवशेषलाई सदाका लागि विदा गरौँ भनेर नै यो चाहिँ नि विधेयक प्रस्तुत गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यज्यूले यसतर्फ निश्चित रूपमा चाहिँ नि उहाँको ध्यान आकर्षण भयो होला भन्ने मलाई लाग्दछ। र यो चाहिँ नि हतारोमा ल्याएर फुर्सदमा कतै पछुताउने नहोस् भन्ने पनि उहाँले सुझाव दिनुभएको छ। त्यो सुझावलाई पनि निश्चित रूपमा ग्रहण गर्न चाहन्छु। र त्यस्तै गरेर यसमा चाहिँ उच्च राजनीतिक तहकै नेताहरूको संलग्नताका सन्दर्भ पनि उहाँले उठाउनु भएको छ। र उच्च राजनीतिक तहकै नेताहरूको संरक्षण र प्रहरीको उच्च तहकै संलग्नता पनि छ कि भनेर उहाँले उठाउनु भएको छ। जोसुकै चाहिँ नि संलग्न होस्, यसले चाहिँ नि विधेयक जब ऐन बन्छ तब ऐन बनिसकेपछि यसले कुन उच्च तह कुन न्यून तह त्यसले चिन्दैन। त्यसले पीडित र पीडकको विभेद छुट्याएर पीडकमाथि चाहिँ पीडकलाई कानुनको दायराभित्र ल्याउने, कानुनको कठघरामा ल्याउने र पीडितलाई चाहिँ न्याय दिने कुरामा हामी ध्यान केन्द्रित भएर नै यो विधेयक आएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र चाहिँ नि हामीले कर्जा प्रवाह गर्दाखेरि उत्पादनशील क्षेत्रमा चाहिँ नि कर्जा प्रवाह नगर्दाखेरि पनि यी कुराहरू आएका छन्। वित्तीय शिक्षाको चाहिँ अभावले पनि यस्ता विषयहरू आएका हुन् भनेर उहाँले सुझाव दिनुभएको छ। निश्चित रूपमा यसतर्फ चाहिँ नि सरकारको ध्यान गएको नै छ, मेरो ध्यान गएको नै छ, निवेदन गर्न चाहन्छु। र चाहिँ नि कानुनले तोकेभन्दा बढीको 10% भन्दा बढी चाहिँ नि ब्याज लिन नपाइने कुरा प्रावधान हुँदाहुँदै पनि लिएको कुरातर्फ पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य प्रदीप यादव ज्यूले चाहिँ नि अध्ययन गर्नै पाइएन भन्नुभएको छ। यो कुरा दोहोऱ्याइरहनु परेन। पिजन हलमा उहाँले समयमा हेर्न नपाउनु भएकोमा म दुखित छु, यति मात्रै भन्न चाहन्छु म। र यो घरिघरि मलाई फेरि पनि यस्तो दुखित नतुल्याउनु होला भने पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अनि त्यसपछि एकतर्फी नहोस् भन्ने पनि उहाँले चाहिँ नि भन्नुभएको छ। यस निश्चित रूपमा यसतर्फ पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। माननीय सदस्य प्रभु शाहले चाहिँ नि वास्तवमा सहकारी लघु वित्त अनि बैङ्कहरू पनि मिटर ब्याजी नै हुन् भनेर भन्नुभएको छ। र वास्तवमा यसतर्फ मैले अघि नै भनिसकेँ, यसका सन्दर्भमा ध्यान आकर्षण भएको कुरा निवेदन गरिसकेको छु। माननीय सदस्य सुमना श्रेष्ठ ज्यूले यो त चाहिँ नि धन रहेनछ, धन रहेछ ऐश्वर्य रहेनछ भन्नुभएको छ। निश्चित रूपमा वास्तवमा यो मानिसहरूलाई धन कति नपुग्या हो, जति भयो त्यति नै मिटर ब्याजमा लगाउनु पर्ने परम्परा, यो मनोवृत्ति यसैलाई परिवर्तन गर्नुपर्दछ। मनोवृत्ति परिवर्तन गर्नकै लागि यो चाहिँ नि विधेयकले पनि थोर बहुत चाहिँ नि समस्याको समाधान गर्ने र यसमा थोर बहुत सहयोग गर्ने कुरा निवेदन गर्न चाहन्छु। र वास्तवमा उहाँसँग म एउटा कुरामा सहमत छु। किन भन्दाखेरि कि हामीले कानुनहरू, नियमहरू, ऐनहरू
बनाउँछौँ, तर वास्तवमा हामीले त्यसलाई व्यवहारमा आफैले उतार्नुपर्छ। सबभन्दा पहिले आफैले त्यसलाई मान्नुपर्छ भन्ने कुरामा म चाहिँ नि सहमत छु। र उहाँले चाहिँ नि यो हैरानी पार्ने शब्द जस्ता कुराले के अर्थ राख्छ भनेर पनि यसको अलिकता अमुक क्षेत्रसम्म समेटिने हो कि भन्ने ढङ्गबाट उहाँले प्रश्न राख्नुभएको छ। वास्तवमा यसमा चाहिँ नि हामीले पनि देखेका छौँ, सुनेका छौँ कि ऋणीलाई ऋण लिएपछि र त्यसमा मिटर ब्याजको रूपमा ऋण दिइसकेपछि त्यसपछि उनले चाहिँ नि तारन्तार चाहिँ नि उनलाई हेरेसमेन्ट गर्ने, उनलाई अघि नै पनि कुरा आएको छ, उनलाई चाहिँ नि अहिले त ब्याङ्कको चेकमा चाहिँ नि 1 लाख लिएको छ भने 10 लाखको चेक लगाउने जस्ता विषयहरू पनि अहिले बगेरेलती आइसकेका छन्। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ नि त्यति मात्र होइन, एकदमै टर्चर गरिरहने सन्दर्भहरू पनि आएका कारणले गर्दाखेरि यो हैरानी शब्द परेको हो भनेर पनि निवेदन गर्न चाहे माननीय सदस्यज्यूलाई। र त्यस्तै गरेर माननीय सदस्य राजकिशोर यादवज्यूले यहाँ छापामारकै शैलीमा, छापामार सरकार जस्तै छापामार शैलीमा विधेयक आयो भनेर भन्नुभएको छ। यसको उत्तर अघि नै आइसकेको छ। पिजन हलको कुरा उठिसकेपछि बारम्बार एउटै कुरा मैले यहाँ दोहोऱ्याइरहन परेन। त्यस कारणले गर्दाखेरि र चाहिँ नि यो उहाँले अर्को पनि भन्नुभएको छ, हातमा विधेयक आएन भन्नुभएको छ। पिजन हलमै आइसकेपछि हातमा आयो कि आएन भनेर चाहिँ नि हेर्न मलाई पनि फुर्सद भएन। तपाईँहरूको हातमै आयो कि आएन भन्ने कुरा असार 6 गते पिजन हलमा हाल्यो, त्यो हातमा कतिखेर आइपुग्यो मलाई के थाहा। त्यस कारणले गर्दाखेरि त्यसतर्फ म जान चाहन्न। तर चाहिँ नि उहाँले फेरि सँगसँगै भन्नुभएको छ, कानमा तेल हालेर सुत्ने पनि भन्नुभएको छ। यसको सन्दर्भमा त मैले सुरुमै भनिसकेको छु कि सम्मानित सदन सामु मैले माफी मागिसकेको छु। यो चाहिँ जुन ढिलो भयो त्यस सन्दर्भमा नै उहाँले भन्नुभएको होला भन्ने मलाई लाग्छ। फर्मल भन्दा इन्फर्मल अर्थतन्त्र व्याप्त रहेको कुरा तर्फ उहाँले ध्यान आकर्षण गराउनु भएको छ। निश्चित रूपमा हामीले सकेसम्म त सबैलाई फर्मल चाहिँ नि अर्थतन्त्रमा जोड्ने प्रयत्न नै गर्नुपर्छ, तब मात्रै सामन्तवादको अन्त हुन्छ। इन्फर्मल रूपमा त सानोतिनो पो चल्ने हो त, तर इन्फर्मल भनेर मिटर ब्याजमा लाउन त भएन नि। 5,000 लिएर 50,000को लेनदेनको कागज बनाउन त भएन नि। 1 लाख लिएर 10 लाखको चाहिँ लेनदेनको कागज गराउन त भएन नि त। त्यस कारणले गर्दाखेरि पनि त हामीले यसलाई कानुनी दायराभित्र ल्याउन खोजेको कुरा पनि निवेदन गर्न चाहन्छु। वैकल्पिक चाहिँ नि राज्यले वैकल्पिक व्यवस्था नगर्ने भनेर पनि उहाँले भन्नुभएको छ। निश्चित रूपमा वैकल्पिक व्यवस्था भनेकै चाहिँ राज्यको चाहिँ नि औपचारिक संस्थाहरू, औपचारिक वित्तीय संस्थाहरूलाई गरिबभन्दा गरिब जनताको पहुँचसम्म पुर्याउने प्रयत्न चाहिँ राज्यले गर्दै आएको कुरा पनि निवेदन गर्न चाहन्छु। र दुवै पक्षलाई राखेर चाहिँ नि गर्नु पर्थ्यो यो भनेर पनि भन्नुभएको छ। र यस सन्दर्भमा निश्चित रूपमा यहाँ के हो भन्दाखेरि कि चाहिँ नि पीडकलाई भन्दा हामी पीडितलाई बढी ध्यान दिनुपर्ने अवस्था रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यसलाई पारदर्शी राम्रो बनाउनका लागि पनि दलहरूमा सहमति गर्नुपर्दछ भन्नुभएको छ। सिँगै संसदमा सबै दलहरू उपस्थित रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि निश्चित रूपमा यस्तो गरिब पीडितहरूलाई न्याय दिने कुरामा दलहरू असहमत हुन्छ भन्ने कुरा त मैले सोच्न पनि सक्दिनँ माननीय सदस्यज्यू। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै एक यहाँ सहमत भइहाल्छौँ भन्ने मलाई लाग्छ। विषयमा हामी सबै सहमत हुन्छौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ नि गरिब गुरुवा निमुखा पीडितलाई न्याय दिने सन्दर्भको विधेयकमा हामीले कसैले असहमति जनाउनुहुन्छ भन्ने त मलाई पटक्कै लागेको छैन। यहाँ जति कुराहरू उठेका छन्, प्रक्रियाका कुरा उठेका छन्, आदि इत्यादि कुरा उठे होलान्, तर चाहिँ नि यस सन्दर्भमा निवेदन गर्न चाहन्छु, पीडितको उद्धार गर्ने, पीडितलाई न्याय दिने सन्दर्भमा कुनै माननीय सदस्यले असहमति जनाउनुहुन्छ भन्ने मलाई विश्वास छैन सभामुख महोदय।
र उहाँले एउटा कुरा उठाउनु भएको छ, यहाँ त नक्कली पीडित पनि त सुरु भयो नि भन्नुभएको छ कि नक्कली पीडित हुन्छन् भनेर नै त हामीले चाहिँ नि स्थानीय तहमा प्रमाणीकरण गर्ने व्यवस्था मिलाएका छौँ नि त। यो कुरा मैले अघि पनि भनिसकेको छु सभामुख महोदय। त्यस्तै गरेर माननीय सदस्य रेखा यादवज्यूले चाहिँ नि यो अनुचित लेनदेन केलाई भन्ने हो भनेर पनि भन्नुभएको छ। यही हो अनुचित लेनदेन भनेकै कि चाहिँ नि असाधारण ढङ्गबाट चाहिँ नि लेनदेनको कागजी गराउने, कि मैले अघि नै पनि भनिसकेँ 5,000 दिएको छ तर 50,000को लेनदेनको कागज बनाइदिने हो, त्यस्तो नहोस् भनेर प्रमाणीकरण स्थानीय तहमा गर्ने भनेर चाहिँ नि हामीले बुँदा राखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँले चाहिँ नि यो सबै सहकारी ब्याङ्क, कृषि ब्याङ्क सबै चाहिँ नि मिटर ब्याजी नै हो भन्ने कुरा पनि गर्नुभएको छ। यस सन्दर्भमा मैले अघि नै भनिसकेको छु, यसमा फेरि दोहोऱ्याइरहनु परेन भन्ने मलाई लाग्छ सभामुख महोदय। र चाहिँ नि कतिले त ब्याङ्क पनि ठग्या छ नि, खोला नाला राखेर चाहिँ नि ब्याङ्कलाई नै टाट पल्टाइदिएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। निश्चित रूपमा त्यसतर्फ पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। र त्यसपछि यो चाहिँ नि सहज रूपमा ऋण उपलब्ध हुने गरेर आम नागरिकलाई ऋण उपलब्ध चाहिँ नि हुने गरेर यो औपचारिक वित्तीय संस्थाहरू पुग्नु पर्दछ भन्ने सुझावतर्फ पनि चाहिँ नि सुझावलाई ग्रहण गरिएको कुरा पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। माननीय सदस्य रन्जु कुमारी झाले चाहिँ नि यस सन्दर्भमा यो 10% देवानी संहिताको 10% त थिँदै थियो, त्योभन्दा बढी राखेर 10% भन्दा बढी राखेर लगाउनेलाई फौजदारी चाहिँ नि राखियो भन्ने कुरा छ। निश्चित रूपमा असाधारण ढङ्गबाट जब मानिसलाई थिचोमिचो गर्न थाल्छ, अघि नै भनिसकेँ मैले कि सामन्तवादी सोचबाट, सामन्तवादी दृष्टिकोणबाट, सामन्तवादी व्यवहारबाट जब चाहिँ नि गरिब गुरुवालाई थिचोमिचो गर्दछ तब चाहिँ नि फौजदारी कानुन आकर्षित हुन्छ भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। र त्यसमा चाहिँ नि अरू सहकारी र ब्याङ्कहरूले पनि त लिइरहेका छन् नि त, त्योभन्दा माथि भन्ने सन्दर्भमा ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहेँ। सभामुख महोदय, यो चाहिँ नि सामाजिक सद्भाव नै भड्किन्छ कि विवाह व्रतबन्ध आदि इत्यादि मा चाहिँ नि पनि ऋण लिन पनि गाह्रो हुने भयो, सामाजिक सद्भाव नै भड्किने अवस्था आउँछ कि भनेर पनि उहाँले ध्यान आकर्षण गर्नुभएको छ। यस सन्दर्भमा कि फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि चाहिँ अब सबै लिने र दिने सबै सजग हुने हो र दुवै पक्ष गएर प्रमाणीकरण गर्ने हो। त्यसो भएपछि चाहिँ नि यो मिटर ब्याज चाहिँ नि पीडामा पर्नु पर्दैन भन्ने मलाई लाग्दछ। र यो चाहिँ नि 6 महिनाभित्र जुन दर्ता गरिसक्नु पर्ने कुरा छ, यस सन्दर्भमा चाहिँ नि प्रमाणीकरण गर्ने सन्दर्भ हो यो कि स्थानीय तहमा गएर चाहिँ नि साहु र ऋणी दुवैले गएर यो चाहिँ नि यो ढङ्गको हामीले लेनदेन गरेका हौँ भनेर भन्नु पर्यो। यो चाहिँ नि अनुचित ढङ्गबाट लेनदेन गरेको छ भने त त्यहाँ अनुचित ढङ्गबाट लेनदेन गरेको कुरामा त सही छाप त गर्दैन नि त। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यसपछि माननीय सदस्य अमरबहादुर थापाज्यूले चाहिँ नि यस सन्दर्भमा व्यवस्थित गरेर लैजाने कुरालाई नै चाहिँ नि उहाँले बढी जोड दिनुभएको छ र जनतालाई ब्याङ्कले सहज ढङ्गबाट ऋण दिने अवस्था हुनुपर्दछ, पहुँच पुर्याउनु पर्दछ, गरिबको चाहिँ नि पहुँच चाहिँ नि ब्याङ्कसम्म पुर्याउन पर्दछ भन्ने सुझावहरू आएको छ। यसतर्फ ध्यान आकर्षण भएको कुरा अघि नै मैले निवेदन गरिसकेको छु। माननीय सदस्य मनिष झाले चाहिँ नि यो समयअनुसार आवश्यकता चाहिँ हो र तर प्रक्रियामा हतारो भयो भन्ने कुरा मा चाहिँ नि केही कुराहरू राख्नुभएको थियो। मैले यस सन्दर्भ अघि नै सुरुमै भनिसकेको छु। र यस सन्दर्भमा अर्को सन्दर्भ उहाँले चाहिँ नि 33 वर्ष अगाडि भारतमा यो चाहिँ नि यसको चाहिँ नि यसको व्यवस्थापन गरिएको थियो, कानुन बनाइएको थियो भन्ने कुराहरू पनि उहाँले सुझावको रूपमा दिनुभएको छ। सुझावको लागि विशेष धन्यवाद दिन चाहन्छु।
र विशेष गरेर उहाँले ब्याङ्किङ कारोबारलाई नै अथवा औपचारिक चाहिँ नि वित्तीय संस्थाहरूको कारोबारलाई नै विकेन्द्रीकरण गर्ने र गाउँ गाउँसम्म पुर्याउनको लागि पनि सुझाव दिनुभएको छ। अत्यन्त चाहिँ नि ग्रहणयोग्य सुझावलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यसो भयो भने त चाहिँ नि र ब्याङ्कको ऋणमा जुन जटिलता छ, ऋण लिने सन्दर्भमा जुन जटिलताहरू छन्, ती जटिलताहरूलाई सहज गराउनु पर्छ भन्ने कुरा पनि उहाँले चाहिँ नि सुझाव दिनुभएको छ। त्यस्तै गरेर इन्फर्मल चाहिँ नि फर्मल र इन्फर्मल लेन्डिङका सन्दर्भमा चाहिँ नियामक छुट्टा छुट्टै निकाय हुनुपर्छ भन्ने कुरा प्रति पनि मेरो पूर्ण रूपमा ध्यान आकर्षण भएको छ। यी सुझावहरूको लागि, विशेष गरेर यी सुझावहरूको लागि माननीय सदस्य मनिष झालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर माननीय सदस्य गणेश पराजुलीले चाहिँ नि यस सन्दर्भमा यो कानुनकै खिल्ली उडाउने गरेर आएको कुरा पनि निवेदन उहाँले भन्नुभएको छ। कानुनकै खिल्ली त उडाएको होइन, कानुन बनाउने कुरा गरेको हो भनेर पनि निवेदन गर्न चाहन्छु। र चाहिँ नि अर्कोतर्फ मिटर ब्याजीको स्रोतको सन्दर्भमा निश्चित रूपमा चाहिँ नि यहाँ हामीले व्यवस्था गरेका छौँ कि त्यसको चाहिँ नि सम्पत्ति पनि छानबिन गर्नुपर्दछ। किन भन्दाखेरि मिटर ब्याजी लगायो, पीडित भयो, यसलाई त्यति मात्रै समाधानको विषय होइन कि मिटर ब्याज लगाउने पैसाको स्रोत पनि खोल्नु पर्दछ। यो चाहिँ नि विधेयकले त्यसको व्यवस्थापन गरेको कुरा पनि निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यलाई। र वित्तीय पहुँच र वित्तीय शिक्षाका बारेमा उहाँले कुरा उठाउनु भएको छ। निश्चित रूपमा यसतर्फ ध्यान आकर्षण भएको कुरा पहिले नै निवेदन गरिसक्यो, फेरि दोहोऱ्याइरहन परेन। त्यस्तै गरेर राज्यले नै वित्तीय सहायता राज्यले नै उपलब्ध गराउने सन्दर्भहरू पनि उहाँले उठाउनु भएको छ। यस सन्दर्भमा चाहिँ नि मैले अघि नै औपचारिक संस्थाको पहुँच गरिब जनता बिचमा पुर्याउने कुरा निवेदन गरिसकेको छु सभामुख महोदय। त्यस्तै अपराधीलाई कारबाही गरेर मात्रै समाधान खोज्न होइन भनेर पनि निवेदन उहाँले भन्नुभएको छ। निश्चित रूपमा यो कारबाहीबाट नै सबै समस्याको समाधान खोज्न खोजेको होइन, तर चाहिँ नि यसलाई एकदमै व्यथिति बढेको अवस्थामा कहिलेकाहीँ कारबाहीको दायराभित्र नल्याइकन व्यथितिलाई ठिक ठाउँमा ल्याउन सकिँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। यो पनि निवेदन गर्न चाहन्छु। ब्याङ्कहरूले 16% पनि लिएको कुरा पनि ब्याज लिएको कुरातर्फ पनि उहाँले ध्यान आकर्षण गराउनु भएको छ। यस सन्दर्भमा मैले अघि नै भनिसकेको छु। माननीय सदस्य रोशन कार्कीज्यूले चाहिँ नि यहाँ ब्याङ्कलाई समेत विस्थापित गर्ने गरेर चाहिँ नि जुन कारोबार भएको कुरातर्फ उहाँले भन्नुभएको छ। निश्चित रूपमा त्यही भएर नै हामीले यो विधेयक ल्याउनु परेको कुरा माननीय सदस्यलाई म निवेदन गर्न चाहन्छु। र ब्याङ्कको प्रक्रियालाई सरलीकृत गर्नुपर्छ भन्ने उहाँको सुझाव छ। त्यो सुझाव ग्रहणयोग्य नै छ। उहाँ यो सुझावको लागि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर माननीय सदस्य शोभिता गौतमज्यूले चाहिँ नि उहाँले सरकारले जे चाहियो त्यही लिएर चाहिँ नि आउन भएन। तालिका उहाँको पहिल्यैदेखि नै यसमा बडो चाहिँ नि उहाँको कडा रूपमा उहाँको यो प्रस्ताव रहिआएको छ। कडा तर शालीन रूपमा उहाँको चाहिँ यो कडा रूपमा तर शालीन रूपमा उहाँको यो प्रस्ताव रहिआएको छ। यसतर्फ मैले पहिले पनि भनेको थिएँ, यो चाहिँ नि ध्यान आकर्षण भएकै छ। यसमा चाहिँ नि कति सकिन्छ आगामी दिनमा उहाँले को सुझावलाई ग्रहण गर्दै आगामी दिनमा के कति गर्न सकिन्छ त्यसतर्फ ध्यान गएको कुरा पनि माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु। अब आजको विधेयक सांसदहरूसँग छैन भन्ने कुरा अघि नै आइसकेको छ। यसलाई फेरि दोहोऱ्याइरहन परेन। चाहिँ नि उहाँ जस्तो ऊर्जाशील शालीन चाहिँ नि माननीय सदस्यले पिजन हल समयमै हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति मात्रै भन्न चाहन्छु मैले। अब अर्को कुरा वित्तीय साक्षरताको कुराको पनि अघि नै कुरा आइसकेको छ। र
यस सन्दर्भमा धेरै फेरि भनिरहनु परेन। यो ब्याङ्कहरूले लिएको ब्याजका सन्दर्भमा पनि अघि नै चाहिने कुरा आइसकेको छ। यस सन्दर्भमा पनि फेरि दोहोऱ्याइरहनु परेन भन्ने मलाई लाग्दछ सभामुख महोदय। र यो चाहिने आत्महत्या गर्ने अवस्था आएको भन्ने सन्दर्भहरू पनि आएका छन्। यस सन्दर्भमा चाहिने हाम्रो ध्यान, नेपाल सरकारको ध्यान पुरै रूपमा खिचेको छ। यसतर्फ हामी छलफलमा छौँ भन्ने पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर माननीय सदस्य प्रेम सुवाल ज्यूले चाहिने यहाँ यो त पुँजीवादी व्यवस्था कोही उदाहरण हो मिटर ब्याजी भनेर भन्नुभएको छ। यो चाहिँ नि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ नि सम्मानित सदनभित्र छौँ। माननीय सदस्यज्यूलाई मैले ध्यानाकर्षण गराउन चाहन्छु कि हामी चाहे सत्ता पक्षमा रहौँ चाहे प्रतिपक्षमा रहौँ, तर कहिलेकाहीँ यसो लाग्छ मलाई कि चाहिँ नि माननीय सदस्यज्यू अनर्थ नलिनुहोस्। यहाँ चाहिँ नि माननीय सदस्य प्रेम सुवाल चाहिँ नि थाई प्रतिपक्ष जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ उहाँको कुरा सुन्दाखेरि। र सम्मानै गर्छु उहाँको कुराहरूले, जुन कुराहरू प्रस्ताव राख्नुहुन्छ सम्मानै गर्न चाहन्छु। वास्तवमा मैले अघि नै भनिसकेँ कि यो वास्तवमा सामन्तवादका अवशेषहरू कहीँ कतै छन् भने त्यसको जरैदेखि उखेलेर फाल्नकै लागि यो विधेयक आएको हो। त्यसैले निश्चित रूपमा उहाँले यो विधेयकलाई समर्थन नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँ पनि ठ्याक्कै त्यही ठाउँ उभिनु भएको छ। सामन्तवादको विरुद्धमा सधैँ उहाँ बोलिरहनुहुन्छ। यो विधेयक पनि सामन्तवादकै विरुद्धमा आएको भनेपछि त फरकै परेन भन्ने मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यहाँ धेरै चाहिँ नि भनिरहनु पर्छ भन्ने मलाई लागेन। र उहाँले चाहिँ नि गर्भदेखि ज्यानसम्मै राज्यले जिम्मा लिनुपर्छ नागरिकको भन्ने कुरा गर्नुभएको छ। निश्चित रूपमा नागरिकको चाहिँ नि जिम्मेवार सरकारले नै लिनुपर्छ कुनै पनि देशमा। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा चाहिँ नि गर्भदेखि ज्यानसम्म चाहिँ नि भनेर उहाँले जुन भन्नुभएको छ यो कुरा म चाहिँ नि हामी सबै एकै ठाउँमा हुन्छौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी नागरिककै लागि राज्य हो, राज्य सत्ता नागरिककै लागि हो, जनताकै लागि हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि त्यसतर्फ नै भनेर त राजनीति गरेका हो नि त, नत्र त हामी अन्तै गइहाल्थ्यौँ, अरू नै व्यापार व्यवसाय गर्ने थियौँ नि त। त्यसो भएको कारणले गर्दा उहाँले मन्त्री नै चाहिँ नि किन बन्नु पर्यो त्यसो भए पनि भन्नुभएको छ। त्यही मन्त्री भनेकै यही सुव्यवस्था कायम गर्नको लागि, यस्तै पीडितहरूको चाहिँ नि राहतका लागि यस्तै विधेयकहरू ल्याउनको लागि पनि हो नि त सदस्य महोदय। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यहाँ खासै फरक परेको छैन भन्ने मलाई लाग्छ। न्यायाधीशहरूले झगडियासँग बात मारेर चाहिँ नि फोन गरेर पनि यो चाहिँ नि यो व्यथिति त्यहाँनिर पनि छ भनेर पनि ध्यानाकर्षण गर्नुभएको छ। वकिल र न्यायाधीशको बिचमा पनि यस्तै कुराहरू हुन्छन्, गफगाफ हुन्छन् र चाहिँ नि भ्रष्टाचार त्यहाँ पनि छ, अनियमितता त्यहाँ पनि छ भनेर उहाँले जुन कुरा राख्नुभएको छ, ध्यानाकर्षण भएको छ, सभामुख महोदय मार्फत ध्यानाकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। सभामुख महोदय त्यस्तै गरेर माननीय सदस्य भगवती चौधरीज्यूले चाहिँ नि यो पनि उहाँले त्यही भन्नुभएको छ, जानकारी पाइएन भन्नुभएको कुरालाई फेरि यहाँ त्यो आइसकेको कुरालाई घरिघरि दोहोऱ्याउन परेन। उहाँले त ठ्याक्कै पिजन होलमा पठाएको होला भनेर भन्नुभएको छ। हो, थियो नै भन्ने कुरा पनि आइसकेको छ। अब त नि त्यो पिजन हल तपाईँकै हो, माननीय सदस्यको नाम लेखिएको पिजन हल तपाईँकै हो, अरूको होइन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसो भएपछि अब यो चाहिँ नि औपचारिक वित्तीय संस्थाहरूलाई गरिबको पहुँचमा नहुँदाखेरि यो मिटर ब्याजले चाहिँ नि शास्ति पार्यो भन्ने कुरा उहाँले राख्नुभएको छ। यो सुझाव हो, यसतर्फ चाहिँ नि ध्यानाकर्षण भइसकेकै कुरा निवेदन गर्न चाहे। बैङ्कहरूले 3-3 महिनामा ब्याज चक्र जोड्दै जाने गलत भएको छ भन्ने कुरा पनि उहाँको सन्दर्भमा पहिल्यै यो ब्याङ्किङ सेक्टरको कुरामा मैले राखिसकेको छु, ध्यानाकर्षण भइसकेको छ। सभामुख महोदय फाइनेन्सियल लिटरेसीका सन्दर्भमा पनि अघि नै कुरा आइसकेको छ, यसमा फेरि दोहोऱ्याइरहनु परेन। माननीय सदस्य महेश कुमार बलतौलाज्यूले यहाँ चाहिँ नि यस सन्दर्भमा चाहिँ नि कसरी आइपुगेको छ यो विधेयक भनेपछि यो चाहिँ नि
त्यहाँबाट पारित भएर यहाँ आइपुगेको छ निवेदन गर्न चाहेँ मैले। चाहिँ नि यो सर्वसम्मतले पारित भएर आएको भन्ने सन्देशसहित आएको छ भनेर पनि निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अर्को कुरा अरू म त उहाँको चाहिँ नि त्यस्तो विमति रहेको छ भन्ने मलाई लाग्दैन। यो चाहिँ नि विधिमा अलिकता कुरा उठाउनु भएको थियो, विधिको बारेमा त सुरुमै मैले चाहिँ नि यहाँ सम्मानित सदन सामु भनि नै सकेको छु, राखि नै सकेको छु कि चाहिँ नि सरकारले चाहिँ नि लापरवाही गर्यो भन्ने सन्दर्भमा उत्तर दिनुपर्छ भन्ने सन्दर्भमा त सुरुमै मैले सम्मानित सदनमा नै माफी मागिसकेपछि त्यही हो उत्तर भन्ने मलाई लाग्छ। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, यो चाहिँ नि यो यस सन्दर्भमा अब एउटा फौजदारी चाहिँ नि एउटा ऐनको चाहिँ थपिएको सन्दर्भहरू उठाउनु भएको छ र हतारमा अलि छलफल गर्नुपर्ने अवस्था भयो भनेर भन्नुभएको छ। यो हतारका बारेमा पनि मैले निवेदन गरिसकेको छु। 7 वर्षसम्म कैदको व्यवस्था भएको चाहिँ नि यो चाहिँ नि विधेयकमा अलि कम छलफल हुने त होइन भन्ने सन्दर्भमा उहाँले भन्नुभएको छ। यो 7 वर्षसम्म भनेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अथवा कति 7 वर्षभन्दा बढी लाउन भएन भन्ने सन्दर्भमा राखिएको कुरा पनि निवेदन गर्न चाहन्छु। र यसमा चाहिँ नि खासै उहाँको धेरै अरू चाहिँ नि विधेयकमा विमति छैन भन्ने मलाई लाग्छ। सभामुख महोदय, त्यस्तै गरेर माननीय सदस्य प्रदीप पौडेल ज्यूले चाहिँ नि यहाँ संसदले नै गुनासो गर्नुपर्ने अवस्था रह्यो भनेर भन्नुभएको छ। संसद भनेकै यस्तो थलो हो जहाँ संसदमा चाहिँ नि सरकारलाई झकझक्याउने नै हो। त्यस कारणले गर्दाखेरि सरकारलाई झकझक्याउने थलोमा माननीय सदस्य उभिएर गरेका सबै कुराहरू चाहिँ नि हामीले ध्यानपूर्वक सुनिरहेका हुन्छौँ र चाहिँ नि संसदले वास्तवमा सरकारलाई झक्याइरहन्छ। सरकारको चाहिँ नि झक्याउने कुरामा हामीले यसलाई अन्यथा लिएका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदले चाहिँ नि सरकारको लाई कहिलेकाहीँ चाहिँ नि बाटो पनि देखाइदिनुपर्छ। संसद भनेको त्यस्तो हो। त्यसो भएको कारणले गर्दाखेरि यही संसदले बनाएको सरकारलाई यही संसदले बाटो देखाइदिनुपर्छ नि त। त्यसो भएको कारणले माननीय सदस्यले चाहिँ नि गुनासो गर्नु पर्यो भनेर एकदम निराश हुने होइन। अझै धेरै गुनासोभन्दा अझै धेरै सुझावहरू, अझै धेरै सरकारलाई बाटाहरू तपाईँ जस्तो चाहिँ नि एउटा जुझारु माननीय सदस्यले देखाउनुहुन्छ भविष्यमा भन्ने र पनि मैले निवेदन गर्न चाहन्छु। र यहाँ चाहिँ नि यसमा लामो समयदेखि यो समस्या राज्यले किन देखेन भनेर माननीय सदस्यले भन्नुभएको छ। निश्चित रूपमा यो हिजोको आजको घटना होइन। हिजो घटेर आज यसबारे छलफल भएको घटना निश्चित रूपमा होइन। यो क्युमुलेटिभ प्रब्लम्स, यो चाहिँ नि वर्षदेखि रहिआएको घटनालाई अहिले उजागर भएको मात्रै हो। त्यस कारणले गर्दाखेरि हिजो थिचोमिचो भइराखेको थियो, अब जस्ता तस्तै भइरहोस् भन्ने होइन। अब हिजो थिचोमिचो भएको थियो, हिजो चाहिँ न्याय पाएका थिएनन् गरिब गुरुवाले, अब पनि आँखा चिम्लिनुपर्छ भन्ने होइन। अब चाहिँ नि राज्यले आँखा खोल्नुपर्छ, संसदले आँखा खोलिदिनुपर्छ र चाहिँ नि कानुन कठघरामा पीडकहरूलाई ल्याउनुपर्छ भनेर नै यो विधेयक आएको कुरा माननीय सदस्यको ध्यानाकर्षण गराउन चाहन्छु। र चाहिँ नि अरू कुराहरू लगभग चाहिँ नि आइसकेको कुरामा मैले फेरि दोहोऱ्याउन चाहन्न। र माननीय सदस्य अब्दुल खान ज्यूले चाहिँ नि यहाँ मर्दा पर्दा बिरामी हुँदा विवाह व्रत बन्द आदि इत्यादिमा पनि अब त ऋण नपाउने अवस्था भयो भनेर भन्नुभएको छ। यो त्यस्तो होइन माननीय सदस्य। सम्माननीय सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु कि चाहिँ नि अनुचित ढङ्गबाट लेनदेन नगरिकन उचित ढङ्गको लेनदेन गरेर चाहिँ नि स्थानीय तहमा गएर प्रमाणीकरण गर्ने भएपछि त चाहिँ नि त्यसलाई चाहिँ नि ऋण म फेरि अनुचित हुन्छ कि भनेर डराउनु पनि परेन, दिनेले पनि डराउनु पर्दैन। यो कुरा यहाँ छ नि त होइन। दिनेले फेरि पनि अनुचितै गर्न खोज्यो भने त डराउने भयो, दिनेले फेरि पनि अनुचित ढङ्गबाट अङ्क थपेर लिन खोज्यो भने त प्रमाणीकरण गर्ने ठाउँमा पनि जान नखोज्ने भयो। होइन, सहज ढङ्गबाट आफ्नो चाहिने इष्टमित्रलाई ऐँचो पैँचो दिने कुरामा त यो विधेयकले त्यति साह्रै अवरोधै खडा गरिहाल्छ भन्ने कुरो जस्तो मलाई त लाग्दैन। तैपनि फेरि यो चाहिने 3 दिन
72 घण्टासम्म त संशोधन हाल्न पनि त पाइन्छ नि माननीय सदस्यज्यूको ध्यान आकर्षण त्यसतर्फ पनि गराउन चाहन्छु। र त्यस्तै गरेर यो उहाँले चाहिँ नि असाधारण ब्याजबाट पीडित भएको कुराहरूलाई पनि उहाँले उठाउनु भएको छ। चाहिँ नि असाधारण उहाँले चाहिँ नि उठाउनु भएको कुरामा मेरो निवेदन छ, असाधारण ब्याजबाट पीडित हुन कोही पनि हुन्न भन्ने कुरा फेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। र ब्याजको प्रकृति हेरेर कानुन बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको छ। यसमा चाहिँ नि यो विधेयकभित्र सबै हामीले अध्ययन गऱ्यौँ भने सायद सबै कुरा त्यहीँनिर छर्लङ्ग देखिन्छ भने पनि माननीय सदस्य म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, माननीय सदस्य रामप्रकाश चौधरीज्यूले यहाँ चाहिँ नि मिटर ब्याजले धेरै मान्छेको घरबार विहीन भएका छन् भनेर चाहिँ नि उहाँले पीडितहरूलाई राहत दिनुपर्ने कुरा अथवा चाहिँ नि यो मिटर ब्याजी पीडकहरूलाई कानुनको दायराभित्र ल्याउनु पर्ने कुरालाई चाहिँ नि उहाँले सुझावको रूपमा लिनुभएको छ। सुझाव ग्रहण गर्न चाहन्छु। सूर्यबहादुर माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीज्यूले चाहिँ नि यहाँ यो त चाहिँ नि वास्तवमा यो यसले त गणतन्त्रलाई नै गिज्याउने खालको व्यवस्था भयो क्या र भन्नुभएको छ। तब हामी माननीय सदस्यज्यू तब हामी एकै ठाउँमा छौँ, एउटै डुङ्गामा छौँ। त्यस कारणले गर्दाखेरि एउटै डुङ्गामा यात्रा गरिरहँदाखेरि चाहिँ नि एउटै डुङ्गामा यात्रा गर्दाखेरि पानी डुङ्गा पल्टिँदाखेरि म मात्रै चाहिँ नि पानीमा डुबुल्की मार्ने होइन, हामी सबै एकै ठाउँमा मारिन्छौँ। त्यस कारणले गर्दाखेरि के चाहिँ नि यसमा तपाईँ निकै सजग हुनुहुन्छ माननीय सदस्य यस सन्दर्भमा भन्ने कुरा मलाई लाग्यो। र चाहिँ नि यसमा उहाँले यो मिटर ब्याजी भनेको सुदखोरीको अवस्था हो भन्नुभएको छ। यो अब नजानिया कुरो, म सबै ठाउँमा विज्ञ हुन्न, नजानिया कुरो यहाँ पनि भन्न पाइन्छ भन्ने मलाई लाग्छ। यो सुदखोरी भन्ने सुदखरी कि सुदखोरी भन्नुभएको छ, यो शब्द म एकपल्ट हेर्नै पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि जे होस् मैले यसलाई थप ज्ञानको रूपमै लिएको छु र कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन। माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिँ नि पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेलचेक्राइ भइरहेको सन्दर्भ उठाउनु भएको छ। पटक्कै हेलचेक्राइ गर्न खोजिएको छैन माननीय सदस्य। तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटो हिँड्दाखेरि लडिन खोजिन्छ, तर लडिहालेको चाहिँ छैन है माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य रामकृष्ण यादवज्यूले चाहिँ नि यो दुवैतर्फको कमजोरी देखिएको कुरा भन्नुभएको छ, यसतर्फ पनि ध्यान गएको छ। माननीय सदस्य सुशीला श्रेष्ठले चाहिँ नि सामन्तवादको अवशेषको रूपमा चित्रण गर्नुभएको छ र यसमा त अघि नै आइसकेको कुरा हो। वित्तीय शिक्षाको कुरा गर्नुभएको छ, यसको कुरा पनि आइसकेको छ। त्यस्तै माननीय सदस्य रामहरि खतिवडाज्यूले चाहिँ नि यो चाहिँ नि उहाँले पिजन हलमा पहिल्यै आइसकेको कुरा निवेदन गर्नुभएको थियो। पछि सचिवालयबाट यहाँ उद्घोष भइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर उहाँले चाहिँ नि यहाँ यो चाहिँ नि ब्याङ्कको ब्याज तिर्न सकिरहेका छैनन् भनेर पनि भन्नुभएको छ। खास ठ्याक्कै यसतर्फ पनि ध्यान आकर्षण भइसकेको कुरा मैले अघि नै निवेदन गरिसकेको छु। माथिल्लो लेभलमा पनि हेर्नुपर्छ भन्नुभएको छ। माथि होस् कि तल, चाहिँ नि दायाँ होस् कि बायाँ, कोही पनि पीडकलाई छोड्न हुँदैन। यदि हामी न्यायको पक्षमा उभिन्छौँ भने, यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले बल दिनुभएको छ, थप बल पुर्याइदिनु भएको छ र चाहिँ नि सरकार अहिले त्यही बाटोमा अघि बढिराखेको छ। ठुलो सानो हामी हेर्दैनौँ, अनुहार पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ, राजनीतिक पार्टी पनि हेर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो विधेयक पनि त्यही ढङ्गबाट अगाडि बढ्छ भने पनि निवेदन गर्न चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, माननीय सदस्य राजेन्द्र कुमार केसीले चाहिँ नि यहाँ कालो होस् कि सेतो बिरालोले मुसा मार्नुपर्छ भनेर सजेस्ट गर्नुभएको छ। निश्चित रूपमा यो विधेयक
को जब कार्यान्वयनमा जानेछ तब यो विधेयकले मुसा मार्छ नै भन्ने मलाई लागेको छ। त्यही ढङ्गबाट उहाँले पनि भन्नुभएको छ, उहाँले यो सुझाव दिनुभएको छ। त्यस्तै गरेर ब्याङ्किङ क्षेत्रले चाहिने गरेको मिटर ब्याजीको को सन्दर्भ पनि उहाँले उठाउनु भएको छ। यसमा पनि मैले अघि नै यसको उत्तर पनि आइसकेको छ भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यस्तै गरेर माननीय सदस्य मुक्त कुमारी यादवज्यूले चाहिने उचित अनुचित लेनदेन केलाई भन्ने हो भनेर माननीय सदस्यज्यूले चाहिने प्रश्न राख्नुभएको छ। अब चाहिने जहाँ जहाँ लिएको भन्दा बढी अङ्क थपेर चाहिने लेनदेनको लिखत गर्छ त्यही नै हो नि त अनुचित भन्या। अब यहाँ धेरै भनिरहनै परेन। उचित लेनदेन भनेको जति ट्याक्क तपाईँले 5,000 लिनुभएको छ भने 5,000 लिखत गर्यो भने त्यो उचित भयो। 10 लाख लिनुभएको छ 10 लाखको चाहिने लिखत गरियो त्यो उचित भयो। तर 5,000 लिएर 50,000को लिखत लेनदेनको लिखत गरियो भने त्यो अनुचित भयो। त्यस कारणले यसमा धेरै व्याख्या गरिरहनै परेन भन्ने मलाई लाग्छ सभामुख महोदय। वास्तविक मिटर ब्याजीलाई मात्रै कारबाही होस् भनेर भन्नुभएको छ। निश्चित रूपमा यो चाहिने हाम्रो ध्येय, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको यो वास्तविक मिटर ब्याजी पीडकहरूलाई नै चाहिने यो कानुनको दायरामा ल्याउनलाई यो विधेयक यहाँ प्रस्तुत भएको कुरा पनि निवेदन गर्न चाहन्छु। माननीय सदस्य दिलेन्द्र प्रसाद बडुज्यूले चाहिने यहाँ यो अलिक प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है यो विधेयकले भन्नुभएको छ। त्यसतर्फ नि ध्यान आकर्षण भएको छ। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु। औपचारिक ब्याङ्किङ सहजताको बाटो गाउँ गाउँमा पुर्याउनु पर्छ भन्नुभएको छ। त्यसतर्फ त्यो कुरा त अघि नै पनि आइसकेको छ सभामुख महोदय। सभामुख महोदय यति कुरा निवेदन गरिसकेपछि म बिदा हुने क्रममा निवेदन गर्न चाहन्छु कि सभामुख महोदय यो चाहिने सभामुख महोदयले यो सैद्धान्तिक छलफल सुरु हुने बेलामा एउटा निर्देशन भएको थियो, रुलिङ भएको थियो कि यस चाहिने सन्दर्भमा यो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने चाहने माननीय सदस्यज्यूहरूले चाहिने 3 मिनटभित्र सभामुखको ड्याससँगै रहेको सचिवालयमा आफ्नो नाम दर्ता गर्नुहोला दिनुहोला भन्नुभएको थियो। तर मैले ध्यान आकर्षण गराउन चाहन्छु कि आज त 3 मिनट होइन 30 मिनट जाँदाखेरि पनि माननीय सदस्यहरूले नाम दिइरहेको यही आँखले देख्नुपर्दा कता कता मलाई आफूलाई अप्ठ्यारो भएको कुरा पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।